Indra Bahadur Gurung ji, 57 years old. अहिले चाहिँ 6 महिना भयो यहाँ बीएनबी मा अपरेसन गराउनु भएको वहाको चाहिँ ब्रीफ एउटा प्रब्लम हिस्ट्री हेर्दाखेरि चाहिँ पोखरामा वहाको एक्सीडेन्ट भएको थियो वहा चाहिँ के तल्ला माथिबाट झर्नु भएर वहाको पेल्भिस को कम्मरको फ्र्याक्चर भएर ब्ल्याडर इन्जरी पेटमा पनि धेरै चोटपटक लागेको थियो अनि त्यहाँ प्राइमरी उपचार गराएर चाहिँ वहा बीएनबी आउनु भयो यहाँ आउँदाखेरि 9 हप्ता जति बितिसकेको थियो त्यो बेला चाहिँ उहाँको चाहिँ पेल्भिस फ्र्याक्चर थियो जुन चाहिँ म्याल युनाइटेड थियो ठाउँमा जुटेको थिएन त्यसले गर्दाखेरि उहाँ चाहिँ हिँड्न सक्नुहुन्न थियो बेड बाउन्ड हुनुहुन्थ्यो खालि पल्टिरहने अनि उहाँको दाहिने खुट्टा चाहिँ टोटली बाहिरतिर रोटेट भएर बसेको थियो अनि यसले गर्दाखेरि उहाँलाई हिँड्ने त समस्या थियो नै त्यसमाथि दुखाइ पनि धेरै थियो अनि आफ्नो दिनको एक्टिभिटिज अफ डेली लिभिङ पनि केही पनि गर्न सक्नुहुन्न थियो उहाँ फर्चुली बेड रिडन हुनुहुन्थ्यो बिएनबी आउँदाखेरि यहाँ चाहिँ डक्टर बाँसुटाको टिमले हेरेर उहाँको सर्जरी भयो पेल्भिसको ठुलो सर्जरी भयो जसमा चाहिँ सबै त्यो चोटले गर्दाखेरि लागेको डिफर्मिटीहरू रियलाइन भयो अनि त्यसपछि ग्रेजुली रिहेबिलिटेसनहरू भएर आज 6 महिना फलोअपमा हुनुहुन्छ नमस्ते इन्द्र बहादुरजी नमस्ते अब मैले संक्षिप्त तपाईँको प्रब्लम त भनिहालेँ हुन्छ नि हजुर तपाईँलाई चाहिँ अब दुई तिनवटा कुरा हुन्छ नि तपाईँको चोट लागेपछि तपाईँ किन बिएनबी अस्पतालमै आउनुभयो ऊ गर्न अपरेसन गर्न यहाँ तपाईँको अनुभव कस्तो भयो त्यसको बारेमा हामीलाई केही भनिदिनुहोस् हजुर नमस्कार म इन्द्र बहादुर गुरुङ म चाहिँ समाजसेवाको लागि पुसको 13 गते समाज घरमा त्यो दुई तल्ले घरमा लडेको हो लडिसकेपछि मेरो प्राइमेरी चाहिँ नि चरकमा भएको हो चरकमा चाहिँ नि अलि ट्रिटमेन्ट अलि नराम्रो भनौँ कि के भने अलिक तालमेल नमिलेर चाहिँ अहिले राम्रो भन्नु भएन र हाम्रो त्यो छिमेकीहरूमा चाहिँ नि यहाँ बिएनबीमा धेरै मतलब सरहरूले चाहिँ नि सुचेसन दिनुभयो बिएनबीमा जानुहोस् यहाँ कहाँ हुँदै हुन्न भनेर चाहिँ नि म फागुनको 25 गते यहाँ बिएनबीमा आएँ भन्न पाएँ र मेरो फेरि दोबारा रिअपरेसन चाहिँ नि चैतको 3 गते भयो र 6 हप्तापछि मेरो त्यो टाकासा खोलियो राम्रो सुधार भयो सुधार भइसकेपछि मलाई सरले बैशाखी दिनुभयो बैशाखी मैले हिँड्नु राम्रोसित गरेँ गरिसकेपछि फेरि अहिले मैले बैशाखी निकालिदिएँ र अहिले उहाँ सरले धेरै राम्रो मलाई गर्नुभयो र स्टाफहरूले पनि मलाई धेरै सहयोग गर्नुभयो त्यसमा म धेरै धेरै आभारी छु उहाँ डाक्टर सरलाई पनि म धेरै धेरै आभारी छु र त्यसपछि अहिले म राम्रोसित तलामाथि हिँड्डुल टोइलेट सोइलेट नुहाइ धुवाइसँग मतलब अब राम्रोसँग मतलब आधा किलोमिटर यसो तलामाथि राम्रोसँग हिँड्नु सक्छु यसमा चाहिँ म धेरै धेरै आभारी छु नमस्कार अब हामीलाई एकचोटि तपाईँले यसो हिँडेर देखाइदिनुहुन्छ पहिले तपाईँ हिँड्न सक्नुहुन्न थियो ओछ्यानमा मात्रै बसिरहनुहुन्छ अहिले चाहिँ इन्द्रजी राम्रोसँग हिँड्न सक्नुहुन्छ कुनै अलिकति फिर्ता जानुहोस् त भाइ उहाँलाई कुनै एडको सहयोग चाहिँदैन अब एकचोटि टुक्रुक्क बसेर हेर्नु फङ्सन वाइज उहाँमा धेरै सुधार आएको छ उहाँलाई पेन छैन अलि पर्ले परतिर बस्नु न माथि बस्नुहुन्छ यहाँ बिएनबीमा बसुन्जेल तपाईँहरू तपाईँको उपचार क्रममा तपाईँलाई कस्तो अनुभव भयो सबैको बिहेभियर तपाईँलाई कतिको हुन्छ नि सजिलो भयो केही त्यस्तो कुराहरू सरमा त्यो फागुनको 25 गते यहाँ म भर्ना भएँ भर्ना यति म 316 बेडमा बिमा मेरो बेडमा भर्ना भइसकेपछि सरहरूलाई मात्रै धेरै उपचार राम्रो गर्नुभयो टाइम टु टाइम आएर चेक गर्नुभयो स्टाफहरू त नर्सहरूले सिस्टरहरूले राम्रोसँग के भएको दाइको टाइम टु टाइम म त आधा घन्टा त के 15 मिनट 20 मिनट भने रुटिन बाई रुटिन सरहरू पनि हेर्नुहुन्थ्यो सिस्टरहरूले मेडमहरूले चाहिँ नि टाइम टु टाइम सरहरूले मतलब यस्तो भएको छ उस्तो भएको छ भनेर चाहिँ नि दबाई दिने एक्सिजन लाउने त्यसपछि मलाई के पनि प्रब्लम भएन र त्यो टाइम टु टाइम मिलाएर चाहिँ नि मैले अहिलेसम्म यति तन्दुरुस्त छु मैले गर्दाखेरिमा अघि मैले भनिसकेँ कि म यहाँ सरहरूलाई म धेरै धेरै आभारी छु मलाई अहिले मैले नयाँ जीवन प्राप्त गरेँ मैले यसो गर्दाखेरिमा सरहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो पशुपति नाचेत मनोकामना नाचेत मैले मेरो अरू नयाँ जीवन पाएँ म सरहरूलाई धेरै धेरै सर नमस्कार अरू कोही बिरामी जो बिएनबीमा उपचार गराउन चाहनुहुन्छ तर हुन्छ नि सोचिरहनु भएको छ त्यस्ता बिरामीहरूलाई यहाँको के भन्नु छ
भनौँ त अब हाम्रो छिमेकीहरू पहिले पनि यहाँ धेरै पार्टी उपचार गरेर जानुभएको, उहाँले मलाई सूचित दिनुभयो उहाँ बिडमै जानुहोस् तपाईँ खुरको उहाँ जानुहोस् उहाँ चाहिँ नि एउटा एउटा स्यासन पिस हड्डीको भए पनि तपाईँले मिलाइदिन्छ तपाईँलाई जसोसँग गरिदिन्छ भने उहाँले मलाई सूचित दिनुभयो। त्यही अनुसार कोही हाम्रो छिमेकीहरू कसले नजानेको नसुनेको पार्टीहरूलाई चाहिँ नि म पनि गएर भन्छु सबै तपाईँ अरू कतै जानुहोस् कहाँ कहाँ हाईमा लाएर नलानुहोस् सिधै यहाँ चाहिँ बिडमै जानुहोस् उहाँ चाहिँ उहाँ हाम्रो डाक्टर अशोक कुमार बासुले गरेर भेट्नुहोस् उहाँले चाहिँ राम्रोसँग उपचार गर्नुहुन्छ। अरू अरू तक्लिफ भए पनि जस्तै कि पथरी भयो केसाको त्यो त्यो उपचार पनि राम्रो गर्नुहुन्छ र तपाईँले चाहिँ सिधै यहाँ आएर चाहिँ उहाँहरूको धेरै मतलब उपचार राम्रो छ र तपाईँ मतलब मै गएर चाहिँ राम्रोसँग उपचार गरेर चाहिँ जस्ता जस्तै फर्क जस्तै कि 75 जिल्ला 14 अञ्चलको मान्छेले आउनुहुन्छ रोइ रोइ आउँछ हाँसी हाँसी जान्छ एउटा पनि त्यो देखेको हो र अनुभव भएको हो गर्दाखेरि म फेरि पनि भन्दैछु म स्टाफहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।